सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ 263 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। शनिबार पछिल्लो 24 घण्टामा 263 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3165 जनाको नमुना परीक्षण गर्दा 263 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 500 जना कोरोना संक्रमित निको भएका छन्। शनिबार पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 2 जनाको ज्यान गएको छ। अहिले नेपालमा 5434 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,27,321 जनाले कोरोना विरुद्धको खोप लगाएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसबीच काठमाडौँ उपत्यकामा हैजा पुष्टि हुनेको सङ्ख्या 49 जना पुगेको छ। पछिल्लो 24 घण्टामा ललितपुरको लगनटोल र साद्धो बाटोमा एक जनामा हैजा पुष्टि भएसँगै हैजाका बिरामीको सङ्ख्या 49 पुगेको हो। प्रहरी समायोजन नभएको भन्दै मधेस सरकारले संघीय सरकार विरुद्ध पहिलो चरणको आन्दोलन घोषणा गरेको छ। मध्य प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले शनिबार पत्रकार सम्मेलन गरेर आन्दोलनको घोषणा गर्नुभएको हो। मन्त्री शाहले पहिलो चरण अन्तर्गत प्रदेश प्रमुखको कार्यालय अगाडि धरना दिने जानकारी दिनुभयो। उहाँले 29 गतेदेखि बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म 2 घण्टा प्रदेश प्रमुखको कार्यालय अगाडि एक सातासम्म धरना बस्ने उहाँले बताउनुभयो। एक सातासम्म पनि संघीय सरकारले माग सम्बोधन नगरे दोस्रो चरणको आन्दोलनमा घोषणा गर्ने मन्त्री शाहले बताउनुभयो। धरनामा प्रदेशका मन्त्री, सांसद र नागरिक समाजको सहभागिता रहने पनि मन्त्री शाहले बताउनुभयो। संघले रोक्ने र प्रदेशले थुत्ने रसाकसीमा पेचिलो बनेको प्रहरी समायोजनलाई आन्दोलनबाटै टुङ्ग्याउने चेतावनी प्रदेश सरकारले दिएको हो। मध्य प्रदेशका गृह तथा सञ्चार मन्त्री शाहले प्रहरी समायोजन गरेर र प्रमुख जिल्लाधिकारीलाई माथतमा ल्याएर मात्र चुनावमा जानुपर्ने शर्त राख्नु भएको छ। माननीय मुख्यमन्त्रीज्यूको चाहिँ नेतृत्वमा हामीले प्रदेश प्रहरी लगायतका अधिकारहरूको सन्दर्भमा हामीले नेपाल सरकारलाई जानकारी गरायौँ र नेपाल सरकारबाट केही रिस्पोन्स आएन। त्यसका निमित्त हामीले केही दिन 7 दिन पहिला चाहिँ ध्यानाकर्षण पत्र दिएर नेपाल सरकारलाई जो 7 दिनभित्र चाहिँ प्रहरी समायोजनको विषयहरूलाई अगाडि बढाउँ र उहाँहरूलाई चाहिँ अब जानकारी गराए पनि त्यहाँ नेपाल सरकारबाट केही रिस्पोन्स आएन र आज 7औं दिन पुगेको छ र यो 7औं दिन पुगिसकेपछि अब मधेस सरकारले आन्दोलनका चाहिँ कार्यक्रमहरू घोषणा गरेका छन् र ती आन्दोलनका पहिलो चरणका कार्यक्रम भोलि 29 गतेदेखि 11 बजेदेखि 1 बजेसम्म 2 घण्टा 1 सप्ताहसम्म चाहिँ प्रदेश प्रमुखको कार्यालयमा धरना कार्यक्रम हुनेछ। त्यसमा चाहिँ मधेस सरकारका मन्त्रीज्यूहरू, प्रदेश सभाका सांसदज्यूहरू, नागरिक समाजका अगुवाहरू लगायतका सम्पूर्ण र सर्वपक्षीय चाहिँ त्यो धारणा हुनेछ र त्यो 1 सप्ताहसम्म चल्नेछ। 1 सप्ताहसम्म पनि नेपाल सरकारको ध्यान पुगेन भने थप चाहिँ दोस्रो चरणको कार्यक्रम तपाईहरूलाई चाहिँ यसरी नै चाहिँ पत्रकार सम्मेलन गरेर जानकारी गराउनेछु र हाम्रो देशभित्र रहेका सम्पूर्ण उत्पीडित समुदायहरू, मधेसी, आदिवासी जनजाति, महिला, दलित, थारू, मुस्लिम उत्पीडित क्षेत्रका जनता, उत्पीडित वर्गका जनताका निमित्त हाम्रो यो सङ्घर्ष हो र यसमा सम्पूर्ण र सर्वपक्षीय रूपमा सबैले एकबद्धता जनाउन र सबै प्रदेश सरकारलाई यसमा चाहिँ एकबद्धता जनाउन र तपाईहरू लगायतका सबै चाहिँ अब यहाँका विभिन्न सङ्घ संस्थाहरू, विभिन्न निकायहरू, नागरिक
यसअघि मधेस सरकारले प्रहरी समायोजन 7 दिनभित्र नटोक्याए आन्दोलन गर्ने चेतावनी सहित गत आइतबार प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यानाकर्षण पत्र पठाएको थियो। प्रदेश प्रमुख हरिशंकर मिश्र मार्फत मधेसका गृह तथा सञ्चार मन्त्री शाहले प्रधानमन्त्री देउवालाई ध्यानाकर्षण पत्र पठाउनु भएको थियो। संविधानको अनुसूची 6 मा प्रदेश प्रहरी र शान्ति सुरक्षाको बन्दोबस्त प्रदेश सरकारको एकल अधिकार सूचीमा राखिएको छ। त्यसैलाई आधार बनाएर मधेस सरकारले 75 असार 10 मा प्रदेश सभामा दर्ता गराएको प्रदेश प्रहरी ऐन पास भई 2075-15 मा प्रमाणीकरण समेत भइसकेको छ। प्रहरी ऐन ल्याएपछि मधेस सरकारले प्रदेश प्रहरी गठन गर्न खोज्दा संघले रोकेको छ। मधेस प्रदेश सरकारद्वारा घोषणा गरिएको तराई आन्दोलनलाई तराई मधेस लोकतान्त्रिक पार्टीले नौटंकीको संज्ञा दिएको छ। पार्टी अध्यक्ष ब्रिखेश चन्द्र लालले प्रदेश सरकारले आइतबारदेखि गर्न लागेको आन्दोलनलाई ड्रामाको संज्ञा दिनुभएको हो। उहाँले शनिबार दिउँसो सामाजिक सञ्जालमा लेख्नु भएको छ, प्रहरी समायोजन हुनुपर्छ तर मधेस प्रदेश सरकारद्वारा आन्दोलनको नौटंकी हद पार गरी ड्रामा नै भएको हो। प्रदेश सरकारमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका पार्टीहरू सहभागी रहेको अवस्थामा आकाहरूको देखावटी विरोध, राजनीतिक लाज उदाङ्गो नौटंकी रहेको टिप्पणी गर्नुभयो। मधेसको जागरुकता हदै तल रहेको ठानेर छारो हाल्ने त खोजेको होइन, उहाँले फेसबुकमा लेख्नु भएको छ। आर्थिक वर्ष 79-80 का लागि मधेस प्रदेशका 39वटा स्थानीय तहले बजेट विवरण पेश गरेका छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार मधेस प्रदेशका कुल 136 पालिका रहेकोमा सो संख्या स्थानीय तहले बजेट विवरण पेश नगरेको पाइएको हो। मन्त्रालयका अनुसार हालसम्म बजेट विवरण प्रविष्ट नगरेका स्थानीय तहमध्ये प्रदेश नम्बर 1 मा 3, बागमतीमा 4, लुम्बिनीमा 10, कर्णालीमा 3, सुदूरपश्चिम प्रदेशमा 4 स्थानीय तह छन्। गण्डकी प्रदेशका सबै पालिकाले बजेट विवरण प्रविष्ट गराइसकेका छन्। बजेट प्रविष्ट नगराएका स्थानीय तहलाई चाँडै शीर्षक अनुसार मन्त्रालयको सूत्रमा बजेट वितरण प्रविष्ट गर्न परिपत्र मार्फत निर्देशन गरिएको मन्त्रालयका प्रवक्ता एवं सहसचिव बसन्त अधिकारीले जानकारी दिनुभयो। देशका 753 पालिका मध्ये हालसम्म विभिन्न 63 स्थानीय तहले चालू आर्थिक वर्षको बजेट विवरण पेश नगरेको मन्त्रालयको स्थानीय तह समन्वय शाखाका प्रमुख उपसचिव रेशम कडेलले जानकारी दिनुभयो। मन्त्रालयको सूत्र प्रविष्ट गरेपछि चालू आर्थिक वर्षको कारोबार सुरु भएर भुक्तानी प्रक्रिया सुरु हुन्छ। कानुनतः स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को उपदफा 6 मा नगर गाउँ सभाले असार मसानसम्म आगामी आर्थिक वर्षको बजेट पारित गरिसक्नुपर्ने व्यवस्था छ। स्थानीय तहबाट आर्थिक वर्ष 79-80 को बजेट सभाबाट पारित भएको विवरण अनिवार्य रूपमा मन्त्रालयको पोर्टलमा प्रविष्ट गर्न बाँकी रहेका पालिकाहरूलाई पत्राचार गरिसकिएको छ। सुदूर उत्तरी चुडे काखको बस्तीमा प्रहरीले खुकुराको खोरमा लुकाइराखेको चोरी कटानको साखुको काठ बरामद गरेको छ। बर्दिवास नगरपालिका 11 खैरमारा बस्तीका हीरालाल योन्जनको कुखुराको खोरमा चिरान गरी 32वटा कडी बनाई 35.38 क्युफिट सालको काठ बरामद गरिएको प्रहरीले जनाएको छ। बरामद काठको मूल्य करिब 2 लाख भएको इलाका प्रहरी कार्यालय बर्दिवासका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक रवि रावलले जानकारी दिनुभयो। यसबीच डिभिजन वन कार्यालय महोत्तरीले सशस्त्र प्रहरी, नेपाल प्रहरी र वन सुरक्षा सशस्त्र प्रहरीको संयुक्त गस्ती परिचालन गर्न लागि जनाएको छ। सिराहामा जंगलबाट भागेर आएका 2वटा हात्तीले 7 घर भत्काएका छन्। शुक्रबार राति हात्तीले माटोको लेपेको र फुसको छानो भएका लहान नगरपालिका 15 सिसवनी र मोहनपुर गाउँका घरहरू भत्काएका हुन्। स्थानीय लक्ष्मी सदाय, शिवकुमारी सदाय, राम सदाय, श्यामकुमारी सदाय, दिपेन सदाय, सरोज सदाय, कपले यादवका घर भत्काएको वार्ड अध्यक्ष तेज नारायण चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार जंगलबाट आएको हात्तीले अन्न बाली पनि खाएका छन्। राति नै स्थानीयहरूले आगो बालेर हात्तीलाई गाउँबाट भगाएका छन्। बर्सातमा घर भत्काएपछि उनीहरूलाई समस्या भएको छ। स्थानीयवासीबाट जानकारी पाए लगत्तै मेयर महेश चौधरी गाउँ पुगेका थिए। पीडितहरूलाई तत्कालै राहत उपलब्ध गराउने उहाँले बताउनुभयो। फुसको घर भत्केकालाई जस्ता पाता र त्रिपाल दिने मेयर चौधरीले जानकारी दिनुभयो। 25 किलो चामल लगायतका नुन, तेल, दाल पनि राहत दिने उहाँले जानकारी दिनुभयो।
गृह मन्त्रालयले मिटर ब्याजबाट पीडित भएकाहरूलाई भदौ 5 गते भित्रै आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा उजुरी गर्न आग्रह गरेको छ। केही समय यता तराई मधेसका जिल्लामा मिटर ब्याजका कारण पीडित हुनु परेको घटना सार्वजनिक भएको भन्दै गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयमा उजुरी गर्न सूचना जारी गरेको छ। काठमाडौँ स्थित माइती घरमा नवलपरासी पश्चिम प्रतापपुरका केही यस्तै पीडितहरू न्याय माग्दै धरनामा रहेको विषय पनि वार्ताबाट सुल्झिने कार्य भइरहेको जानकारी दिँदै देशका अन्य स्थानमा पनि यस्तो घटना भए उजुरी गर्न मन्त्रालयले सूचना जारी गर्दै आग्रह गरेको हो। गृहले भदौ 5 गते भित्र आफ्नो जिल्ला स्थित जिल्ला प्रशासन कार्यालयमा यथासम्भव बढी तथ्य सहित उजुरी दर्ता गराउन आग्रह गरेको छ। देशभर मिटर ब्याजीको जालो फैलिएको हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै गृहले यस्तो आग्रह गरेको हो। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक सकिएको छ। शनिबार पार्टीको सानेपामा बसेको बैठकले विभिन्न 5 वटा निर्णय गरेको छ। बैठकको आगामी निर्वाचनमा भाग लिन लागि कांग्रेसलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको पहिलो निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली तर्फको निर्वाचनमा पार्टीका तर्फबाट खडा गरिने उम्मेदवारलाई उम्मेदवार मनोनयनको औपचारिक पत्र प्रदान गर्नका लागि पार्टी सभापति शेरबहादुर देउवालाई जिम्मेवारी दिने निर्णय गरेको छ। त्यस्तै बैठकले समानुपातिक तर्फको उम्मेदवारका लागि पार्टी विधानको अनुसार उम्मेदवारको नाम प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीको सम्बन्धित निकायलाई उपयुक्त समयमा केन्द्रीय कार्यालय मार्फत निर्देशन गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले आगामी प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन केन्द्रित राष्ट्रव्यापी अभियान भदौ 10 गतेदेखि 24 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको छ। प्रदेश सभा सदस्यको निर्वाचन प्रयोजनको लागि नेपालको संविधानको धारा 271 तथा राजनीतिक दल सम्बन्धी 2073 को दफा 48 बमोजिम निर्वाचन आयोगमा दल दर्ता गर्ने र सो सम्बन्धी सम्पूर्ण प्रक्रिया पूरा गर्न नेपाली कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव श्री कृष्ण प्रसाद पौडेलजीलाई जिम्मेवारी दिने यो कार्य सम्पादन समितिको आज बैठकले निर्णय गरेको छ र 2079 मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेदवारीका लागि पार्टी विधानको धारा 32 को बधारा 8 क ख र ग बमोजिम तथा प्रदेश सभा सदस्यको प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेदवारीका लागि पार्टी विधानको धारा 32 को बधारा 7 क ख ग र घ बमोजिमको प्रक्रिया पुर्याई उम्मेदवारको नाम प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीको सम्बन्धित निकायलाई उपयुक्त समयमा केन्द्रीय कार्यालय मार्फत निर्देश गर्ने निर्णय गरेका छौँ। उपयुक्त समय हामी कारणले गर्दाखेरि पनि त्यसलाई चाहिँ हामीले 2 गतेको सट्टा चाहिँ त्यो अभियान 10 गतेदेखि 24 गतेसम्म सञ्चालन गर्ने भनेर निर्णय गरेका छौँ र यो निर्णय गरेको पछाडि मैले अघि पनि भने कि त्यो अहिले हामीले यो 30 र 31 गते देशैभरिबाट नेपाली कांग्रेसको निर्वाचित स्थानीय निकायमा निर्वाचित जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुख नगर र गाउँपालिकाका अध्यक्ष र त्यसको प्रमुख र उपप्रमुखहरू उहाँलाई हामीले चाहिँ पार्टीको कामको लागि यो प्रशिक्षणको लागि उहाँहरूलाई चाहिँ अभिमुखी तालिम दिनको लागि छलफल गर्नको लागि हामीहरूले 20 र 31 गतिको कार्यक्रममा हामीले आयोजना गरेका छौँ। त्यसले गर्दाखेरि त्यो कार्यक्रम पनि छ। त्यसले गर्दाखेरि यसलाई पनि व्यवस्थापन गर्नको लागि हामीले 2लाई 10 गते गरेका छौँ। त्यो बिचमा हाम्रो अन्य चाहिँ आन्तरिक निर्वाचनमा भाग लिन पार्टी दर्ता गर्ने प्रक्रियाको जिम्मा बैठकले कार्यालयका मुख्य सचिव कृष्ण पौडेललाई दिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले स्वास्थ्य बीमा निजी क्षेत्रलाई दिन नमिल्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा भएको शहरी स्वास्थ्य प्रवर्धन केन्द्रको कार्यक्रममा बोल्दै उहाँले सरकारले निजी क्षेत्रलाई स्वास्थ्य बीमा दिएर त्यो बीमा नै नरहने जिकिर गर्नुभयो। स्वास्थ्य बीमाको पहुँच सबैमा पुर्याउने लक्ष्यका साथ कार्यक्रम ल्याएको भन्दै उहाँले स्वास्थ्य बीमा भनेको सामाजिक स्वास्थ्य सुरक्षाको मुद्दा भएको बताउनुभयो। महामन्त्री थापाले नागरिकको स्वास्थ्यमा हुने खर्च घटाउन सके मात्र सरकारले स्वास्थ्य प्रणाली जोगाउन सक्ने दाबी गर्नुभयो। उहाँले सरकारले स्वास्थ्यमा हुने खर्च घटाउने गरेर स्वास्थ्य प्रणालीका संरचनाहरू निर्माण गर्नुपर्ने बताउनुभयो। महामन्त्री थापाले सरकार स्वास्थ्य प्रणालीको सुधार गर्नुपर्ने ठाउँमा कति अस्पताल बनाउने र शिलान्यास गर्ने भन्ने कुरामा केन्द्रित हुने गरेको बताउनुभयो। स्वास्थ्य सेवा निशुल्क हुन्छ भनेर लेखिरहेका छौँ अनि सरकारले दिने भनेर भनेका छौँ।
अनि जस्तो म काठमाडौँको नागरिक भएर सोचेँ भनेदेखि मलाई चाहिँ त्यो आधार स्वास्थ्य सेवा चाहिँ दिन्छ चाहिँ कसले, कहाँ ल्याएर दिन्छ, कसरी दिन्छ भन्ने कुरा चाहिँ। अनि सरकार भनेको त अब हाम्रो स्थानीय सरकार हो। त्यसले यदि संविधानमा लेखिदिएका छौँ र सरकारले त्यो कुरा गर्नुपर्छ भनेर भने त्यो कुरा गर्नुपर्छ। त्यस कारणले गर्दा हाम्रो यो स्वास्थ्यको यो अहिले हामीले बनाएको स्वास्थ्य केन्द्र जस्तो कुरा चाहिँ यो नागरिकको हक हो भन्ने कुरा हामीले भनेको कुरा हो। दोस्रो कुरा भनेको चाहिँ नागरिकको अहिले मैले पनि भने अर्को ठुलो कुरा भनेको चाहिँ यसमा कम ध्यान गएको छ भन्ने लाग्छ। मैले गभर्मेन्टमा बसेर काम गर्दाको मेरो अनुभव, नागरिकको स्वास्थ्यमा हुने खर्च जुन छ त्यो अहिले हामी भन्छौँ नि त्यो यतिजना मान्छेले यति पैसा खल्तीबाट खर्च गर्छ भनेको त्यो खर्च गर्ने कुरा यदि हामीले घटाउन सकेनौँ भने अल्टिमेटली त्यो खर्च हामीले बिमामा गरेर सरकारले गर्छ भने जुनले बिमा भनेर हामी भन्छौँ सबैलाई बिमाको कभरेजमा ल्याएर चाहिँ त्यसलाई खर्च गर्दै सरकारले पुर्याउँछ चाहिँ कसरी, पैसा चाहिँ हामीसँग कति छ। त्यसैले हामीले अगाडि नै हामीले यदि सकेसम्म स्वास्थ्यमा हुने खर्च घटाउने गरिकन हाम्रो हेल्थ सिस्टम त्यसरी बनाउन सकेनौँ, कम खर्च गर्नुपर्ने, प्रिभेन्सनमै हामीले बढी काम गर्न सक्ने, प्राथमिक यो स्वास्थ्यको संरचना बनाएर काम गर्न सक्ने बनाउन सकेनौँ भने चाहिँ हामी थेक्नै सक्दैनौँ। हामी कतिपय कुराको सन्दर्भ हामी चाहिँ जस्तो मैले अन्यथा भन्न खोजेको होइन, यहाँ मसँगै काम गर्नुको टिमको मन्त्रालयको सरहरू यहाँ हुनुहुन्छ, हामीले एकदमै धेरै मेहनत गरेर यो खास गरिकन डाक्टर रामेश हुनुहुन्छ, सुदीप दाई हुनुहुन्छ, डाक्टर चन्द हुनुहुन्छ, डोटेल सर हुनुहुन्छ, सागर सर हुनुहुन्छ, हामी सबैजना मिलेर चाहिँ हामीले 7 वर्षभित्र पूर्वाधार कसरी बनाउन सकिन्छ भनेर एउटा स्ट्यान्डर्ड बनायो। मन्त्री परिषद पास पनि गऱ्यौँ। त्यसको लागि चाहिँ विशेषज्ञ चिकित्सक कति पढाउनुपर्छ, नर्सेस कति उत्पादन गर्नुपर्छ, सबै यहाँ डाक्टर भगन कोइराला हुनुहुन्छ, नर्सेसको उत्पादन बढी छ तर विशेषज्ञ चिकित्सकको कम छ, उहाँहरूको अध्ययनले देखाए सबै कुराहरू हामीले 7 वर्षको प्लान गऱ्यौँ र त्यो मन्त्री परिषद पास पनि गऱ्यौँ। म प्रत्येकचोटि नयाँ मन्त्री आएपछि त्यो बोकेर पनि जान्छु, त्यहाँ यस्तो छ गरेर भन्छु पनि त्यहाँ गएर। तर मैले यो सरकार त्यो सरकार भन्दिनँ, पहिलाको सरकार पनि त्यही हो, अहिलेको सरकार पनि त्यही हो। सरकारले खालि त्यसपछि के मात्र टिप्यो भने कतिवटा अस्पताल बनाउने छ भन्ने कुरा टिप्यो र अस्पतालको शिलान्यास भयो। तपाईँले हेर्नुभयो भने सबतिर अस्पतालको शिलान्यास भएको देख्नुहुन्छ। यो सरकारले पनि गर्यो, त्यो सरकारले पनि गर्यो, किनकि उसले त्यत्रो बनाएको कम्पोनेन्ट मध्येको अस्पतालको बिल्डिङ एउटा कम्पोनेन्ट थियो। अस्पतालको बिल्डिङ मात्रै बुझेर फेरि अस्पताल बनाउन थालिहाल्यो। सो हामी खालि जुन अस्पताल बनाउने र अस्पताल मात्रै सबै कुरा हो भन्ने ठाउँ छ। हेल्थ सिस्टमलाई हामीले अस्पतालमा लगेर जुन गरिदिएका छौँ त्यसबाट बाहिर निकाल्नुपर्छ है, नभएदेखि हामी चाहिँ रङ डिरेक्सनतिर जान्छौँ। त्यसको लागि चाहिँ सबैभन्दा आधारभूत तहमा, वडाको तहमा यस्तो संरचना हुनुपर्छ, ट्रस्टवर्दी, नागरिकले विश्वास गर्ने, सर्भिस लिन आउने, फङ्सनल यो खालको युनिट हुनुपर्छ भनेर हामीले एउटा स्टार्ट गरेको हो। स्थानीय सरकारलाई प्राथमिक स्वास्थ्यको संरचनाभित्रको महत्त्वपूर्ण जिम्मा दिएर स्वास्थ्य प्रणालीको निर्माण गर्न नसके अस्पताल मात्र खोलेर स्वास्थ्य सुरक्षा नहुने उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतामा माओवादी नेतृत्व प्रतिको भरोसा नटुटेको बताउनु भएको छ। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा भएको पुष्पबहादुर बोगटी स्मृति प्रतिष्ठानको 7औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले जनताको तहमा पार्टीले खेलेको भूमिकाप्रति अगाध आस्था र विश्वास रहेको बताउनुभयो। नेताहरूको एउटा पंक्तिमा नीति, नेतृत्व, विचार र व्यवहार प्रतिको विश्वास धर्मराएको भन्दै अध्यक्ष दाहालले नेता एक ढिक्का भएर गएको अवस्थामा अहिले पनि जुरुक्क उठ्ने अवस्था रहेको बताउनुभयो। अहिले आफ्नो सबैभन्दा ठूलो चुनौती नेताहरूलाई मिलाएर लैजाने भएको उहाँको भनाइ छ। नेताहरूमा मात्र मिलाएर एक ढिक्का भएर लागेको अवस्थामा जनतामा दुःख गर्नु नपर्ने अध्यक्ष दाहालले बताउनुभयो। कार्यक्रमहरूमा त्यस्तो अनुभूत गर्छौँ। निर्वाचनको क्रममा तपाईँ हामीलाई थाहा छ, हामीले माथि बसेर हिसाब गर्दै गर्दा स्थानीय तहको निर्वाचनमा हामी देशको दोस्रो पार्टी बन्ने ठाउँमा छौँ र हामीले मूल्याङ्कन गर्दा सबैतिरको हिसाब गर्दा हामी 175 वरिपरि चाहिँ हामी जित्छौँ भन्ने नै हिसाब देखिन्थ्यो र त्यो हिसाब हामीले मनोगत गरेको पनि होइन। हामीले 74 को निर्वाचनमा स्थानीय तहमा जितेका हाम्रा स्थानीय तहलाई मात्रै बचाउन सकेको भए हामी 175 वरिपरि हुन्थ्यौँ र हामी देशको दोस्रो ठुलो पार्टी र कम्युनिस्ट आन्दोलनको पहिलो पार्टी अहिले नै बनिसकेका थियौँ। तर दुर्भाग्य हामीले झन्डै 50 भन्दा बढी पहिला निर्वाचनमा जितेका आधारहरू हाम्रा गुमे। अर्को दुर्भाग्यपूर्ण कुरा के हो भने त्यहाँ आधार हाम्रो गुमेको हाम्रो जनमत खस्किएर होइन, जनमतै खस्केको, जनतामा हामी प्रतिको आकर्षण घटेर हामीले हाम्रो चाहिँ सिट गुमेको भए
हामीले कमजोरी गऱ्यौँ, जनताले साथ दिएनन् भन्न हुन्थ्यो जस्तै चलेको छ। दिनदिनै ठुलै सङ्ख्यामा अब त समूहगत रूपमा पनि एकता हुने कुरा कतिपयसँग अन्तिम चरणमा पुगेको पनि छ। यो सबैलाई बचाउन सक्यौँ भने हामी फेरि लेफ्ट मुभमेन्टको, वामपन्थी आन्दोलनको पहिलो पार्टी बन्ने पुरै सम्भावना छ। त्यसकारण आज हामी यो स्मृति प्रतिष्ठान पोस्टबहादुरको वार्षिक साधारण सभामा उपस्थित छौँ र हामीले केही सङ्कल्प गर्दैछौँ भने आउने प्रदेश र सङ्घमा पार्टीलाई एकताबद्ध गर्ने, नेतृत्वदेखि कार्यकर्ता पङ्क्तिसम्म जनमतलाई त्योसँग जोड्ने र दृढताको साथ अगाडि बढ्ने गर्यो भने फेरि देशको नेतृत्व यो पार्टीले गर्ने ठाउँमा पुग्ने प्रष्ट सम्भावना देखा पर्छ को आकाङ्क्षालाई सम्बोधन गर्ने त्यो उद्देश्यको निम्ति हामीले यो पार्टीलाई एकताबद्ध गर्नु छ। सबै विचार र राजनीतिक मुद्दामा निकट भएका शक्तिहरूलाई लिएर जानु छ। यो गठबन्धन जो संविधानको रक्षा, गणतन्त्रको रक्षा, राष्ट्रियताको रक्षाको लागि भनेर बनेको हो, यो गठबन्धनलाई अगाडि बढाउनु छ र अन्ततः लेफ्ट मुभमेन्टलाई सही विचारका आधारमा एक ठाउँमा केन्द्रित गर्ने रणनीति पनि हामीले छोड्न हुने भएको छैन। अध्यक्ष दाहालले अहिलेको सन्दर्भमा पुष्पबहादुर बोगटी जस्तो विचार र व्यवहार दुवैमा निष्ठावान र इमान्दार, सरल, मिलनसार हुन आवश्यक रहेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षा प्रणाली राम्रो छैन भन्ने प्रचार नगर्न आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित नेपालको विद्यालय शिक्षा र नतिजा सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। समयमै परीक्षा नलिने र नतिजा प्रकाशित नगर्ने हो भने नेपालको शिक्षा प्रणाली बेथितिमा जाने बताउनुभयो। उहाँले विभिन्न कारण देखाएर समयमै काम नगर्ने हो भने शिक्षा प्रणाली बेथितिमा जाने बताउनुभयो। उहाँले नेपालमा साँच्चीकै शैक्षिक सुधार गर्न आवश्यक भएको भन्दै सरकार यसप्रति प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले शिक्षक र शिक्षक संस्थालाई गाली गरेर शैक्षिक संस्थालाई गाली गरेर देशको शिक्षा सुधार नहुने भन्दै शिक्षा सुधारका लागि आवश्यक नीति निर्माण गर्नुपर्ने बताउनुभयो। मन्त्री पौडेलले नेपालको शिक्षा प्रणाली राम्रो छैन भनेर प्रचार नगर्न पनि आग्रह गर्नुभयो। उहाँले नेपालको शिक्षा गुणस्तर छैन भन्ने कुराको अन्त्य हुनुपर्ने बताउनुभयो। उहाँले इच्छा शक्ति भए सबै ठाउँमा शैक्षिक गुणस्तरको सुधार गर्न र विद्यालयलाई सक्षम बनाउन सकिने बताउनुभयो। मन्त्री पौडेलले शिक्षा सेवा क्षेत्र भएकोले सेवा सुविधा पाइन्न भनेर पढाउन छाडेर आन्दोलन गर्न जान नमिल्ने बताउनुभयो। कस्तो छ, पढाउने तरिका कस्तो छ, पेडागोजी हामीले पाठ्य सामग्री कस्तो अपनाएको छौँ। अहिले तपाईँले उठाउनु भयो म्याथ र साइन्सको चाहिँ अहिलेको प्रश्नको बारे पनि केही प्रश्न उठाउनु भएको छ। परीक्षा बोर्डको गम्भीर ध्यान आकर्षण भएको छ। हामीले ब्याङ्कबाट चाहिँ लिँदाखेरि पढाइ एकातिर, परीक्षा दिने विद्यार्थीको निम्ति प्रश्नपत्र अर्कोतिर भयो कि, अथवा हामीले चाहिँ राम्रोसँग हामीले अजिलो विषय भएको हुँदाखेरि विद्यार्थीलाई केन्द्रित गरेर पढाउन सकेनौँ कि हाम्रा साझा सरकारका विषय हुन्। किनभने विद्यार्थीले त्यो विषयमा कम अङ्क प्राप्त गरेको कुरा साँचो हो। त्यो विषयमा निकै कम अङ्क प्राप्त गरे, किन गरे, कहाँ सच्याउनुपर्छ भन्ने कुरो त हामीतिर फर्किनुपर्छ नि त। त्यस कारणले त्यो विषयतिर पनि हामी फर्कन जरुरी छ। र त्यसको साथसाथै हामीले यी कतिपय कुराहरू जस्तो पूर्वाधारका कुरा पनि उठाउनु भयो। झन्डै 12,000 विद्यालयहरूको प्रारम्भिक चाहिँ भवनहरू यो 3 वर्षको बिचमा बनेका छन्। हामीसँग पनि रेकर्ड छ। एसियाली विकास ब्याङ्क, त्यसपछि गएर भूकम्प प्राधिकरणबाट, प्रदेशबाट, स्थानीयबाट लगानी भएर, कहिलेकाहीँ राष्ट्रपति शैक्षिक सुधारबाट लगानी भएर पुरै छैन, तर बनेका राम्रा राम्रा दरबार जस्ता विद्यालयहरू पनि बनेका छन्। आज बिहान मैले पत्रिका एउटा अनलाइनमा हेरेको थिएँ। कर्णालीमा एउटा विद्यालयमा चौतारीमा बसेर पढेको पनि होइन, पानी चुहेर भन्ने पनि छ। कतिपय ती बनाउनु पर्ने छन्, तर बनाएका ठाउँमा हामीले राम्रो गर्दै जाने र भौतिक पूर्वाधार बनाउन अपुग भएका ठाउँमा बनाउँदै जाने कुरा हामीले राखेका छौँ। र 3 वर्षभित्रमा, कमसेकम 3 वर्षभित्रमा प्रारम्भिक रूपमा बनाउनु पर्ने कुराहरू बनाइसक्ने लक्ष्य लिएको छ मन्त्रालयले गर्ने हो। अब बजेटको कुरा पनि यहाँहरूले उठाउनु भएको छ। मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। हामीले कोसिस गऱ्यौँ, आशातीत बजेट प्राप्त गर्न त हामी सकेनौँ, तर यो वर्ष बजेट घटेन।
अलिकति प्लस भएको मात्रै छ। तर फेरि पनि एक नम्बर बजेट 25वटा मन्त्रालयमा सङ्घले छुट्याउने बजेटमा एक नम्बर बजेट शिक्षाकै छ। बनाउनु पर्थ्यो हामीले झन्डै 20% अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुरूप, एभरेज 12% आसपास छ निजीको बाहेक। निजीले पनि उहाँहरूले दिनुभएको लगानी हेर्दाखेरि ठुलै सङ्ख्यामा उहाँहरूले पनि लगानी गर्नुभएको छ। राज्यले त्यसलाई नजरअन्दाज गरेर उहाँहरूको लगानीलाई चाहिँ निरुत्साहित गर्न मिल्दैन। 3PP को सिद्धान्त हामीले लिएका छौँ। राज्यले लगानी गर्दै पनि अतिरिक्त चाहिँ लगानी उहाँहरूले गर्नुभएको छ। हाम्रो खालि चाहिँ ध्यानाकर्षण यति हो कि सकेसम्म विद्यार्थीलाई शुल्क कम लिएर तपाईँलाई नाफाको प्रतिशत कम राखेर, नाफै नराख्नुहोस् त हामी भन्दैनौँ, तर चाहिँ सेवा क्षेत्र भएको हुँदाखेरि निजीले पनि यस प्रकारका शुल्कको विषयमा उठेका प्रसङ्गहरू सुनेर कमभन्दा कममा विद्यार्थीलाई चाहिँ सेवा दिने कुरामा उहाँले पनि ध्यान दिनुपर्छ। र त्यो त्यस्तै राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले अहिलेसम्मको कमजोरीलाई मूल्याङ्कन गरेर शैक्षिक गुणस्तरका लागि अघि बढ्न दिशामा परीक्षा बोर्ड रहेको बताउनुभयो। उहाँले यस वर्षको एसई परीक्षामा गणित विषयमा विद्यार्थीहरूको नतिजा कम आएको र धेरै अनुत्तीर्ण भएको भन्ने कुरा सत्य रहेको भन्दै यसबारे विश्लेषण गर्ने बेला भएको बताउनुभयो। उहाँले नतिजा कमजोर आउनुको वास्तविक कारण पत्ता लगाउने कुरामा परीक्षा बोर्ड लाग्ने बताउनुभयो। गृहमन्त्री बालकृष्ण खानले कृषि उत्पादनलाई प्राथमिकतामा दिँदै सरकारले झन्डै 16 अर्ब रासायनिक मल अनुदान छुट्याएको बताउनु भएको छ। सुदोधन गाउँपालिका 5 मा निर्मित सुदोधन उद्यानलाई उद्घाटन गर्दै उहाँले कोरोना संक्रमणका कारण अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य धेरै पर्ने भएकोले अनुदान छुट्याएको प्रश्न पार्नुभयो। उहाँले विभिन्न स्वरूपमा मल आयात भएर पनि पर्याप्त नभएको उहाँको भनाइ छ। अहिले विभिन्न देशसँग संवाद गरिरहेको ले छिट्टै समस्याको समाधान हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। अर्को प्रसङ्गमा गृहमन्त्री खानले नेपाली नागरिक अनागरिक बन्नुपर्ने परिस्थिति सिर्जना नहोस् भन्नका लागि सरकारले नागरिकता विधेयक ल्याएको प्रश्न पार्नुभयो। नेपाली नागरिक भएर पनि नागरिकको अधिकारबाट वञ्चित भएकोले यसलाई स्वीकृत गर्न अविलम्ब गर्न नहुने उहाँको भनाइ छ। सुदोधनसहित रूपन्देहीको विकास सबैको चाहना भएको उल्लेख गर्दै उहाँले सुदोधनको विकासको प्रतिफल रूपन्देहीले प्राप्त गर्ने गरी काम अघि बढाउनु पर्ने धारणा राख्नुभयो। सामाजिक सांस्कृतिक सम्पदाको संरक्षण गर्नु राज्यको दायित्व भएकोले विकास निर्माण अघि बढाउँदा विभिन्न जाति धर्म र सम्प्रदायका नागरिकको संस्कार अनुसार फरक रहेकोले सोही अनुसारको व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीलाई प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा बहुमत आउनका लागि रोक्नका लागि सत्तारूढ गठबन्धन सक्दो प्रयास गरिरहेको बताउनु भएको छ। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनले जति प्रयास गरे पनि नेपाली जनता आफ्नो पार्टीलाई आगामी निर्वाचनमा बहुमत दिने दृढ रहेको दाबी गर्नुभयो। लोकतान्त्रिक शेर्पा सङ्घ नेपालको शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले एमाले नीति र सङ्गठनमा आबद्ध भएर मात्र मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्ने कुरामा आम जनता सुदृढ रहेको जिकिर समेत गर्नुभयो। नेपाल र सेना र प्रहरी समेत नेकपा एमालेको नेतृत्वमा मात्र मुलुक अगाडि बढ्छ भन्ने विश्वासमा रहेको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसबाट सत्तारूढ गठबन्धन आत्तिएर गठबन्धन विस्तारको प्रयासमा लागेको आरोप समेत लगाउनुभयो। अध्यक्ष ओलीले आगामी निर्वाचनमा एमाले विजय हुनुपर्ने दोहोर्याउनुभयो। देशलाई माथि उठाउनको लागि एमालेको विकल्प नभएको उहाँको तर्क थियो। अध्यक्ष ओलीले आफू जस्तो राज्यको नाममा सम्पूर्ण चल अचल सम्पत्ति दान गरेर देखाउन प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई चुनौती दिनुभयो। बहुमत ल्याउनबाट रोक्नका लागि यो सबै भइरहेको छ। एमाले विजयी हुनका लागि एमाले विजयी हुनुपर्ने होइन। यस देशलाई ओह्रालो लाग्न नदिन, यस देशलाई अगाडि बढाउन, यस देशलाई माथि उठाउनका लागि नेकपा एमाले चाहिन्छ। नेकपा एमालेको सरकार, नेकपा एमालेलाई सरकारमा पुगेर कुनै गजक्क पर्नका लागि होइन। दसैँमा केटाकेटी दसैँ आयो भनेर नाचे जस्तो, लोसारका बेला लोसार आयो भनेर नाचे जस्तो खुसी भएर नाच्नका लागि होइन, देश बनाउनका लागि नेकपा एमालेको सरकार चाहिएको छ।
एमाले सोरीले काटाकाट किन गर्ने? त्यसकारण यो गठबन्धन एक्लै लड्ने आँटै गर्दैन त्यो भित्रका कोही पनि। बिचरा कांग्रेस माया लाग्छ मलाई। हेर्दा हेर्दै कांग्रेस के भइसक्यो भने त्यसले लान खोजिराखेको छ, जो देशका लागि भोलि गएर अत्यन्तै दुर्भाग्यपूर्ण हुन सक्छ। देशमा द्वन्द्वको स्थिति हुन सक्छ। त्यो अवस्थालाई बाह्य शक्तिहरूले आफ्ना निम्ति प्रयोग गर्न सक्छन् र देशको अवस्था अप्ठ्यारोमा पर्न सक्छ, खतरामा पर्न सक्छ। देश मैले मेरो श्रीमतीका नामको सम्पूर्ण सम्पत्ति राज्यका नाममा, संस्थाका नाममा गरिदिएको छु। मेरो सेकपछि सम्पूर्ण सम्पत्ति, चल अचल सम्पूर्ण सम्पत्ति, ब्याङ्क ब्यालेन्स होस् कि घर होस् कि घडेरी होस् कि जमिन होस् कि गाडी होस् कि जे छ मसँग त्यो सबै राज्यको हुन्छ, संस्थाको हुन्छ। त्यो मेरो कसैले अरूले हकवाला भएर पनि कसैले खाँदैन, मैले कसैलाई जम्मा गरिदिनु छैन। अनि त्यसरी मेरो सम्पत्ति मेरो कांग्रेसका नेताले एउटा अखबारमा आफूलाई 1 नम्बर भ्रष्टाचारी भनेको प्रसङ्ग उल्लेख गर्दै उहाँले आफू र श्रीमतीको सबै चल सम्पत्ति आफूले राज्यको संस्थाको नाममा दान गरेको भन्दै त्यसो गरेर देखाउन चुनौती दिनुभयो। ओलीले आफूले राज्यबाट कहिले पनि ठगेर नखाएको र नखाने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कांग्रेसले मुलुकमा 21 वर्ष सरकारको नेतृत्व गरे पनि एउटा काम देशका लागि नगरेको दाबी समेत गर्नुभयो। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि शनिबार अपराह्नसम्म विभिन्न 40 राजनीतिक दलले दर्ता गराएका छन्। राष्ट्रिय मान्यता प्राप्त नेकपा एमाले, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नेकपा एकीकृत समाजवादी लगायतले आसन्न निर्वाचनमा भाग लिन प्रयोजनका लागि दल दर्ता गराएको आयोगले जनाएको छ। आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पहिलो हुने निर्वाचित हुने प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा भाग लिनका लागि यही साउन 22 देखि 31 गतेसम्म दल दर्ताका लागि आह्वान गरेको छ। सार्वजनिक बिदाका दिन पनि आयोगले कार्यालय खुल्ला रहने र निर्वाचनसँग सम्बन्धित काम नियमित रूपमा सम्पादन हुने जनाएको छ। यही साउन 19 गतेसम्म आयोगमा दर्ता कायम रहेका राजनीतिक दलले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा भाग लिन आयोगमा दल दर्ता गर्नुपर्छ। शनिबार पनि दल दर्ता गर्ने क्रम चलिरहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आगामी मङ्सिर 4 गते देशभर एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन हुँदैछ। अब आर्थिक समाचार। गत आर्थिक वर्षदेखि भुक्तानी हुन नसकेको कृषि पशुपक्षी तथा बाली बीमा अन्तर्गत दाबी रकम भुक्तानी हुने भएको छ। कृषि पशुपक्षी तथा बाली बीमा अन्तर्गतको अनुदान रकम सरकारले दिएपछि बीमा समितिले दाबी भुक्तानी गर्न लागेको हो। नेपाल सरकारले कृषि पशुपक्षी तथा बाली बीमाको 80% प्रिमियम सरकारले अनुदान स्वरूप बेहोर्ने गर्छ। बाँकी रहेका 20% रकम कृषकले बेहोर्ने गर्छन्। गत आर्थिक वर्षमा भएको कृषि पशुपक्षी तथा बाली बीमाको रकम मध्येका 1,17,21,07,555 रुपियाँ अनुदान सरकारले दिएको छ। निर्जीवन बीमामा कम्पनीहरूले कृषकको दाबी भुक्तानी गरिसकेको र निर्जीवन बीमामा कम्पनीहरूले भुक्तानी रकम नपाएको गुनासो गरिरहेका थिए। सोही निर्जीवन बीमा कम्पनीले कृषकलाई भुक्तानी गरेको रकम बीमा कम्पनीहरूलाई दिन लागेको बीमा समितिका उपनिर्देशक पूनम गेवाली श्रेष्ठले जानकारी दिनुभयो। उहाँले गत आर्थिक वर्षदेखि भुक्तानी हुन नसकेको कृषि पशुपक्षी तथा बाली बीमाको अनुदान रकम भुक्तानी गर्न लागेको जानकारी दिनुभयो। एक साताभित्र सरकारले दिएको पैसा भुक्तानी गर्ने तयारीमा जुटेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारले पठाएको पैसा मध्ये पशुपक्षी बीमा अन्तर्गतको दाबी भुक्तानी बापतको 1,06,75,44,000 रुपियाँ रहेको छ, जुन रकम बीमाको समितिले भुक्तानी गर्ने तयारी थालेको हो। त्यस्तै गत आर्थिक वर्षको 10,45,00,000 रुपियाँ बाली बीमा अन्तर्गत दाबी रकम छ, जुन रकम सरकारले चाँडै नै भुक्तानी गर्ने उपनिर्देशक गेवालीले बताउनुभयो। उहाँले गत आर्थिक वर्षमा परेको बाली बीमा दाबी रकम अन्तर्गतको सरकारले अनुदान बापत दिनुपर्ने पैसा चाँडै दिने
जानकारी दिनुभयो। यसका लागि हामीले प्रक्रिया अघि बढाएको समेत बताउनुभयो। छिट्टै नै आउने समेत जिकिर गर्नुभयो। उहाँले सरकारले अनुदान बापतको रकम साउन पहिलो साता पठाएको जानकारी दिनुभयो। बजेट कम र बिमा धेरै हुने समस्या रहेका कारण दाबी भुक्तानी रकम समयमा नहुने उहाँको भनाइ छ। पशु बिमा बिमाङ्कको फ्री लिङ्क छैन, हरेक वर्ष बढ्दै गइरहेको छ। बजेट कम र बिमा बढी भएको कारणले ढिलो भएको हो। कृषि तथा पशुपक्षी मन्त्रालयका सचिव र बिमा समितिका कार्यकारी निर्देशकको हस्ताक्षर चाहिन्छ। चेकमा हस्ताक्षर भएपछि बाँड्छौँ र उहाँले भन्नुभयो। उहाँका अनुसार पछिल्लो समय पशु बिमामा अनुदान रकम धेरै हुँदै गएको छ। पशु बिमा 44%ले बढ्दै गएको छ। त्यसका आधारमा बजेट कम राखेको कारण समस्या भएको हो। अघिल्लो आर्थिक वर्षदेखिको अनुदान रकम बजेट कम भएको र ढिलो बाँड्न थालिएको हो। अघिल्लो वर्षको अनुदान यो वर्षको अन्तमा आउँछ। मन्त्रालयबाट पैसा नआएको होइन। हामीले मन्त्रालय, बिमा र समिति र कम्पनीहरूको पहलमा नै चैतसम्म पैसा लिएका छौँ। अब अन्तर्राष्ट्रिय समाचार। चर्चित बेलायती लेखक सलमान रुश्दीको अवस्था गम्भीर बनेको छ। उनको प्रतिनिधि एन्ड्रिया वाइलीको भनाइलाई उद्धृत गर्दै बीबीसीले लेखेको छ, शुभ समाचार छैन। सलमान भेन्टिलेटरमा छन् र बोल्न सकिरहेका छैनन्। रुश्दीमाथि शुक्रबार अमेरिकाको एक साहित्यिक कार्यक्रममा चक्कुले आक्रमण गरिएको थियो। 24 वर्षीय युवक हादी हतरले 75 वर्षीय रुश्दीको घाँटी र पेटमा चक्कु आक्रमण गरेका थिए। उनलाई तत्काल प्रहरीले नियन्त्रणमा लिएको सुरक्षाकर्मीले अनुसन्धान थालेका छन्। आक्रमणका कारण प्रश्न नभएको उनीहरूले बताएका छन्। भारतमा जन्मिएका उपन्यासकार रुश्दी सन् 1981 मा प्रकाशित कृति मिडनाइट चिल्ड्रेनबाट चर्चित हुनुभएको हो। 75 वर्षीय रुश्दीको अहिलेसम्म 4वटा पुस्तक लेख्नु भएको छ। सन् 1988 मा लेखेको द सटानिक भर्सेस का कारण उहाँ 9 वर्षसम्म भूमिगत हुनु परेको थियो। पुस्तक प्रकाशित भएको 1 वर्षपछि इरानका तत्कालीन सर्वोच्च नेता अयतोल्ला रुहाउले खोमेनीले रुश्दीको हत्या गर्न आह्वान गरेको गरी टाउको मूल्य 30 लाख अमेरिकी डलर तोकेको थियो। मोन्टेनेग्रोमा एउटा पारिवारिक विवादपछि गोली चल्दा कम्तीमा 10 जनाको मृत्यु भएको छ। आक्रमणले एउटा परिवारका 3 जनाको गोली हानेर हत्या भएका छन्। सोही घरमा बस्ने एक महिला र उनका 2 सन्तानको पनि हत्या भएका छन्। एक सर्वसाधारणले बन्दुकधारीलाई गोली हानेर हत्या गरेपछि आक्रमण श्रृङ्खला रोकिएको थियो। आक्रमण केही मानिस घाइते भएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले घटनाबारे अनुसन्धान सुरु गरेको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीले कन्यासँग खेल्ने 5 खेलको T20 र 3 खेलको 1 दिवसीय श्रृङ्खलाको तालिका सार्वजनिक भएको छ। नेपाल केन्या बीच सुरुमा 5 खेलको T20 र त्यसपछि 1 दिवसीय खेल हुनेछ। श्रृङ्खलाका लागि नेपाली टोली भदौ 7 मा केन्या पुग्ने तालिका रहेको छ। 5 खेलको T20 श्रृङ्खला भदौ 9 गतेदेखि 14 गतेसम्म हुनेछ। त्यस्तै 3 खेलको 1 दिवसीय श्रृङ्खला भदौ 17 देखि 20 गतेसम्म हुनेछ। यो खेल नैरोबीमा रहेको जिमखाना मैदानमा हुनेछ। यसैबीच राष्ट्रिय क्रिकेट टोलीका नवनियुक्त प्रशिक्षक भारतीय पूर्व क्रिकेटर मनोज प्रभाकरन नेपाल आउँदैछन्। उनी बेलुका काठमाडौँ आइपुग्ने नेपाल क्रिकेट संज्ञानले जनाएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।